यदि साथीहरू तपाईँ कोरियामा हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर चाहिँ तपाईँलाई काम लाग्ने 9 नम्बरहरूको बारेमा जानकारी दिनेछु र तपाईँलाई कुन समस्या पर्दा तपाईँले कुन नम्बरमा कल गर्ने भन्ने बारेमा सम्पूर्ण कुराहरू यो भिडियो अन्तर्गत रहेर तपाईँलाई सिकाउने छु। यदि तपाईँ पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गरिदिनुहोला। नम्बर एकमा रहेको छ इलको। यो नम्बर चाहिँ साथीहरू यदि तपाईँको एक्सिडेन्ट भयो त्यस्तै गरी आगो लागि भयो भने त्यस्तो अवस्थामा तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ। यदि तपाईँको एक्सिडेन्ट भयो भने त्यस्तो अवस्थामा तपाईँले कल गर्नुभयो भने यो नम्बरमा अर्थात् इलिलखुमा तपाईँले कल गर्नुभयो भने तुरुन्तै एम्बुलेन्स आएर तपाईँलाई सहयोग गर्नेछ र आगो लागि भएमा तपाईँलाई दमकल आएर एकदमै सहयोग गर्नेछ। त्यस्तै गरी तपाईँ अचानक बिरामी हुनुभयो अर्थात् तपाईँको नजिक कुनै पनि साथीहरू छ होइन भने त्यस अवस्थामा पनि तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ। अर्को नम्बर रहेको छ अर्थात् नम्बर दुईमा रहेको छ इलिलए अर्थात् 112। यो चाहिँ पुलिसको नम्बर रहेको छ। जस्तै यो नम्बरमा चाहिँ साथीहरू तपाईँको चोरी भयो अर्थात् तपाईँलाई कुटपिट भयो त्यस्तो अवस्थामा भने तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ र तपाईँको कुनै पनि सामानहरू हरायो भने पनि तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले असुरक्षित महसुस भयो भने त्यस्तो अवस्थामा पनि यो नम्बरमा कल गर्न सक्नुहुनेछ। यो नम्बर रहेको छ पुलिसको नम्बर रहेको छ। त्यस्तै गरी नम्बर तिनमा रहेको छ 1345। यो नम्बर रहेको छ इमिग्रेसनको रहेको छ। यो चाहिँ साथीहरू तपाईँको कुनै पनि भिसा सम्बन्धी तपाईँको केही पनि समस्याहरू छ भने त्यस्तो अवस्थामा तपाईँले यो नम्बरमा अर्थात् 1345 कल गर्न सक्नुहुनेछ र तपाईँले यो नम्बरमा चाहिँ विभिन्न भाषामा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ अर्थात् जानकारी लिन सक्नुहुनेछ र तपाईँले यो नम्बर डायल गरिसकेपछि तपाईँले नेपाली भाषाको लागि यो नम्बर डायल गर्नुहोस् भन्छ अर्थात् यति नम्बर डायल गर्नुहोस् भन्छ त्यही बमोजिम गर्नुभयो भने तपाईँले नेपाली भाषामै सजिलैसँग परामर्श लिन सक्नुहुनेछ। त्यस्तै गरी नम्बर चारमा रहेको छ 02-22-61-84-00। यो चाहिँ सामसङ वाजीको रहेको छ साथीहरू। तपाईँले यो चाहिँ तपाईँको थेजगुम सम्बन्धी तपाईँको केही समस्याहरू अर्थात् जान्न चाहनुहुन्छ अर्थात् तपाईँ बुझ्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ र तपाईँको थेजगुम कति जम्मा भयो भन्ने बारेमा पनि तपाईँले यो नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ र तपाईँले यो नम्बरमा कल गर्दा भने अफिस टाइममा कल गर्नुपर्ने हुन्छ। नम्बर पाँचमा रहेको छ 1570-0071 अर्थात् यो नम्बर चाहिँ विदेशी कामदार परामर्श केन्द्रको रहेको छ अर्थात् कोरियनमा भन्ने हो भने वेकिन इल्यक सङ्गम सेन्थ। यो चाहिँ तपाईँको काम छोड्दा अर्थात् तपाईँले कम्पनीमा विभिन्न समस्याहरू भएमा त्यस्तै गरी स्यालेरी नपाउँदा तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ र तपाईँले यो नम्बरमा चाहिँ कल गरिसकेपछि अर्थात् डायल गरिसकेपछि तपाईँले नेपाली भाषाको लागि यति नम्बर डायल गर्नुहोस् भन्छ त्यो नम्बर डायल गरेर तपाईँले नेपाली भाषामै सजिलैसँग परामर्श लिन सक्नुहुनेछ। नम्बर छमा रहेको छ 02-37-89-9770। यो चाहिँ नेपाली राजदूतावासको नम्बर रहेको छ साथीहरू हाम्रो नेपालीको। त्यस्तै गरी तपाईँको कुनै पनि समस्याहरू पर्दा तपाईँले कल गर्न सक्नुहुनेछ र तपाईँले कल गर्ने भनेको अफिस टाइममा कल गर्न सक्नुहुनेछ। नम्बर सातमा रहेको छ 02-22-85-60-68। यो नम्बर रहेको छ एमटियु अर्थात् प्रवासी मजदुर युनियनको। यो चाहिँ कोरियामा तपाईँको खोलिएको संस्था हो। यो संस्था अर्थात् यो नम्बरमा चाहिँ तपाईँले कुनै पनि तपाईँको केही समस्याहरू भएमा तपाईँले कल गर्न सक्नुहुनेछ। नम्बर आठमा रहेको छ 118। यो नम्बरमा चाहिँ तपाईँले कुनै पनि इन्टरनेट सम्बन्धी तपाईँ स्क्याममा पर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले यो नम्बरमा डायल गर्न सक्नुहुन्छ र तपाईँले निवेदन दिन सक्नुहुन्छ र तपाईँले केही परामर्श अर्थात् स्क्याम सम्बन्धी अर्थात् इन्टरनेट सम्बन्धी चाहिँ तपाईँको केही पनि तपाईँलाई अप्ठ्यारोहरू भएको छ अर्थात् तपाईँलाई स्क्यामहरू भएको छ भने तपाईँले यो नम्बरमा डायल गरेर तपाईँले परामर्श लिन सक्नुहुनेछ। अर्को रहेको छ नम्बर 9-114। यो चाहिँ तपाईँले इन्क्वायरीको लागि
डायल गर्न सक्नुहुन्छ र तपाई यो नम्बरमा चाहिँ तपाईले डायल गर्नुभयो भने कुनै पनि संघ संस्थाको तपाईलाई आवश्यक परेको नम्बर चाहिँ तपाईले जान्न सक्नुहुनेछ र तपाईले यो नम्बरमा डायल गर्दा भने तपाईले अफिस टाइममा कल गर्नु पर्ने हुन्छ यही थियो साथीहरु आजको भिडियोमा चाहिँ आजको भिडियो अन्तर्गत रहेर तपाईलाई 9 वटा काम लाग्ने कोरियाको बसाईलाई सहज बनाउन चाहिने 9 वटा नम्बरहरु बताए र यो नम्बरहरुलाई तपाईले कपीमा सारेर अर्थात नोट गरेर राख्नु होला तपाईलाई कुनै पनि समस्या पर्दा तपाईले प्रयोग गर्न सक्नुहुन्छ अर्थात डायल गर्न सक्नुहुनेछ आजको भिडियो यति नै भिडियो कस्तो लाग्यो भिडियो मन परेको छ भने लाइक गर्दिनु होला शेयर गर्दिनु होला युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला आगामी दिनहरुमा यस्तै तपाईलाई काम लाग्ने युजफुल टिप्सको साथमा उपस्थित हुने वाचा गर्दै आजको भिडियोबाट बाइ बाइ